हेलो एभ्रिवान, माइकुम्स ब्लगमा तपाईहरुलाई स्वागत छ र आज हामी चाहिँ हर्नबिल रेस्टुरेन्टमा भेज मोमो बनाउँदै गरेको भिडियो तपाईहरुलाई शेयर गर्न जाँदैछु र मेरो भिडियो एकदमै छोटो छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। र तपाईहरुले देख्न सक्नुहुन्छ अहिले पनि चाहिँ हाम्रो किमाहरु पनि रेडी भइसकेको छ। यसलाई मज्जाले पिठो मुसेर डल्लो बनाएर यसलाई ठिक साइजमा काटेर अनि चाहिँ यसलाई बेलेर अन्त हामी भेज मोमो बनाउनुतर्फ लाग्छौं र यसरी नै हामीले साइज एकदमै मिलाएर डल्लो बनाउनु भयो भने एकदमै साइजवाला मोमो पनि बन्छ र त्यो साइजवाला मोमो बनेपछि हेर्दा पनि राम्रो अनि खाँदा पनि मिठो। यो पहाडी एरियामा एकदमै चलेको रेसिपी भनेको मोमोस हो, त्यही पनि यसरी बनाएको। हेर्दै अति नै खानु मन लाग्दो र खाँदा पनि अति नै स्वादिलो। तपाईले देख्न सक्नुहुन्छ अहिले पनि हामीले एउटा गरेर यसरी मोमोलाई रेडी गर्दै छौं। अब पनि हामी चाहिँ सबै मोमो जति मक्टुमा फटाफट हालेर पकाउनतर्फ लाग्दै छौं। अब उता मक्टुमा मोमो पनि पाक्दै गर्छ र यता पनि हाम्रो मोटा दाजु एकदमै निन्द्रामा मस्त हुनुहुन्छ। सपनामा सायद पुरै फुलबारी देख्नुहुँदै होला। फाइनली 10 मिनेट पछि हाम्रो भेज मोमो पनि रेडी भइसक्यो। अब पनि पाकेर टिलिक्क टल्किरहेको छ। यसलाई चाहिँ मज्जाले ताईमा भुटेको खोर्सानीको अचारसँग लिन पाए अति मिठो हुँदो रहेछ। तपाईले देख्न सक्नुहुन्छ अहिले पनि चाहिँ हाम्रो सबैजनाले सकिसक्यो। मेरो भिडियो यति मात्र थियो, अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब सबै गरिदिन सक्नुहुन्छ।